नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म रञ्जना पौडेल अनि म दिनेश परियार। नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिक प्रति जिम्मेवार बनाउन खुला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद। यूएनडीपी संसद सहयोग परियोजना सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, टिकटक, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ। आज रेडियो कार्यक्रम संसद र सांसदको 8औं श्रृंखलामा हामी संसदीय अनुसन्धान तथा ज्ञान व्यवस्थापनका विषयमा चर्चा गर्दैछौ। संसदभित्र अध्ययन, अनुसन्धान र ज्ञानको विषय कसरी जोडिन्छ? सांसदहरूलाई कस्तो खालको ज्ञान किन चाहिन्छ? अध्ययन, अनुसन्धान र ज्ञान व्यवस्थापन बारे के भन्छन् सांसदहरू भन्ने विषयमा विशेष छलफल गर्नेछौ। सबैभन्दा पहिले सांसदको भूमिकाका विषयमा चर्चा गरौं। संसद भित्र पनि बाहिर पनि चिया चौतारामा पनि सांसदको काम के हो? सांसदले संसदमा के गर्नुपर्छ, के गरिरहेका छन्, यस्तो कुरा सुनिने गरेको छ। उसो भए चर्चा गरौं संविधान, नीति, विधि र कार्यविधिले सांसदको भूमिकालाई कसरी हेरेको छ। संसारभर संसदका मुख्यतया 4वटा काम हुन्छन्: कानून बनाउने, बजेट पारित गर्ने, जनताको मनको आवाज बोल्ने र सरकार निर्माण गर्ने। सँगै अर्को महत्वपूर्ण काम हो सरकारका काम कारबाहीमाथि अनुगमन र खबरदारी गर्ने। यसले देखाउँछ संसद र सांसद भनेको अत्यन्तै महत्वपूर्ण जिम्मेवारी भएका निकाय र व्यक्ति हुन्। संसदीय नियमावली 2079 मा पनि संसदको भूमिका प्रष्ट उल्लेख गरिएको छ। सांसदहरू नीति निर्माता भएकाले नीति संसदबाट अनुमोदन हुनुपर्छ, कानून निर्माता भएकाले कानून संसदबाट पारित हुनुपर्छ भन्नेमा विवाद छैन। तर कानून निर्माणमा सांसदको भूमिका अनुमोदन गर्ने मात्रै भयो कि भन्ने टिप्पणी बेला बेला उठिरहन्छ। हात उठाउने, समर्थन जनाउने, टेबुल ठोकेर समर्थन गर्ने काम मात्रै भयो कि भन्ने सांसदले नै समीक्षा गर्नुपर्ने संविधानविद, संसदका विज्ञ खिमलाल देवकोटाको टिप्पणी छ। संसदीय प्रणालीमा संसदमा कानूनको मस्यौदा प्रस्तुत गर्ने काम सरकारले गर्छ, तर संविधानले सांसदहरूलाई पनि गैर सरकारी विधेयक दर्ता गर्न सक्ने अधिकार दिएको छ। अर्थ र सुरक्षासँग सम्बन्धित विधेयक बाहेक हरेक सांसदले व्यक्तिगत र सामूहिक रूपमा समेत यो काम गर्न सक्छन्। तर नेपालको संसदीय इतिहासमा जम्मै 3वटा मात्रै गैर सरकारी विधेयक पारित भएका छन्। बजेट निर्माण संसद र सांसदको अर्को महत्वपूर्ण काम हो, तर बजेटमाथिको छलफलमा पनि सांसदहरूको भूमिका सन्तुष्ट हुने ठाउँ नभएको विज्ञहरूको तर्क छ। सांसदको निकै महत्वपूर्ण अर्को काम हो सरकारको कामको खबरदारी गर्ने र नागरिकका कुरा जस्ताको तस्तै संसदमा पुर्याउने। त्यो काम भइरहेको छ, तर अध्ययन, अनुसन्धान र ज्ञानसँग जोड्न नसकिएका कारण त्यसलाई पनि प्रभावकारी रूपमा निभाउन नसकिएको सांसदहरूले नै स्वीकार गरिरहेका छन्। रिपोर्टमा भनिए जस्तो नेपालमा एकजना सांसद कानून निर्माता मात्रै हुँदैन। निर्वाचन क्षेत्रमा विकास कार्यको संयोजनकर्ता, सामाजिक व्यक्तित्व अनि प्रदेश र संघीय संसदको सदस्यको हैसियतमा प्रादेशिक र राष्ट्रिय व्यक्तित्वका रूपमा पनि क्रियाशील भइरहेको देखिन्छ। सांसद एकसाथ धेरैवटा दायित्व पूरा गर्न लाग्नुपर्ने बाध्यतामा संसदमा पुगेर सांसदले जे गर्नुपर्ने हो त्यसमा सांसदको अध्ययन, ज्ञान र क्षमता कसरी प्रयोग भइरहेको होला त? अब सुनौ सांसदलाई आवश्यक पर्ने ज्ञान र क्षमताका कुरा। सैद्धान्तिक रूपमा हामी जे भन्छौं, संसदले जे काम गर्ने हो भन्छौं, सांसदले जे काम गर्नुपर्छ भन्छौं, व्यवहारमा त्यो काम नभएको स्वयं सांसदहरू स्वीकार गर्छन्। सांसदहरूले अध्ययन बिना नै संसदमा आफ्नो प्रस्तुति दिने गरेकोले योग्यता र क्षमता बिनाका सांसद भन्ने आरोप लाग्ने गरेको पाइन्छ। तर नेपाली कांग्रेसका सांसद जीवन परियार सांसदहरूले ज्ञान र क्षमता आवश्यकता अनुसार सदुपयोग गरिरहेको
तर्क गर्नुहुन्छ। कतिपय व्यक्तित्वहरूको चाहिँ अब विविध कारणले गर्दा अब शिक्षाको कारण हुन सक्छ अथवा अन्य कुनै कारणहरू हुन सक्छ, अध्ययनको कमीका कारणले हुन सक्छ, कहिलेकाहीँ कमजोरीहरू चाहिँ हुन सक्छ। कहिलेकाहीँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले नै बोल्दाखेरि मैले त्यो नबोले भए हुन्थ्यो भनेर भनेका घटना पनि हामीले सुनेका छौँ। संसदमा विधायक बनेर आएकाहरू कतिपयले विषयवस्तुको गहिराईसम्म पुग्न सकेका हुँदैनन्। गम्भीर प्रकृतिका विषयमा पनि सांसदहरूले छलफल गर्न सक्दैनन्। यस्तो हुनुमा उनीहरूमा विषयवस्तुको ज्ञानको अभाव र स्व अध्ययनको कमीका कारण भएको पूर्व सांसद कुन्ती कुमारी शाहीको अनुभव छ। र कति धेरै विषयवस्तुका विधेयकहरू आउँछन्, ऐन कानूनहरू आउँछन्, कुनै हेर्नुहोस् अध्ययनै गरेको देखिँदैन। त्यहाँ हामी समग्रमा सांसदहरू हेर्यौं भने कहिले फुल हाउसले 1 मिनट भयो नि बोलेको मैले चाहिँ देखाएको छैन। नेपालमा एकजना सांसद कानून निर्माता, निर्वाचन क्षेत्रमा विकास कार्यको संयोजनकर्ता, सामाजिक व्यक्तित्वका रूपमा प्रस्तुत हुनुपर्ने एकसाथ धेरैवटा दायित्व पूरा गर्न लाग्नुपर्ने बाध्यता छ। विधि निर्माण प्रक्रियामा भिन्न छवि बनाई सक्रिय हुन सांसदहरूका निम्ति गाह्रो काम भएको अनुभव पाइन्छ। संविधानविद निलाम्बर आचार्य सांसदहरूसँग पार्टीगत व्हिप र विषयवस्तुमा पार्टीले नै अंकुश लगाइदिने गरेका कारण पनि सांसदहरू अल्मलिने गरेको बताउनुहुन्छ। आफ्ना सांसदहरूको कसको के योग्यता छ, क्षमता छ, छैन भने तिनलाई कसरी चाहिने योग्य र सक्षम बनाउने भन्ने कुरा त पार्टीले विचार गर्नुपर्छ नि। कुन विषयमा बोल्ने भन्ने कुरालाई पहिलेबाटै तिमीहरू यो विषयमा स्पेशलाइज गर, अध्ययन गर भन्नु पर्यो। संसदमा बोल्ने विषय र एजेन्डामा विशेष ध्यान दिने र तयारी गर्ने, सार्वजनिक महत्वका विषयहरूमा प्रष्ट दृष्टिकोण राख्ने, विधेयकहरूको गम्भीरतापूर्वक अध्ययन, मनन र गृह कार्य गर्ने, समितिका बैठकमा अध्ययनशील, लचिलो र बौद्धिक प्रस्तुति सांसदको व्यक्तित्वका लागि महत्वपूर्ण मानिन्छ। आवश्यक सन्दर्भ सामग्रीको खोज, संकलन र अध्ययन गर्ने अनि उत्कृष्ट नीति निर्माणकर्ताको छवि निर्माण गर्न लागि पर्ने काममा हरेक सांसदले ध्यान दिनै पर्ने विज्ञहरूको तर्क छ। जनताका प्रतिनिधिले संसदमा जनताको आवाज बोल्ने काम पनि सबैभन्दा महत्वपूर्ण नै मानिन्छ। विज्ञ खिमलाल देवकोटाका अनुसार जनताका कुरा संसदमा राख्न कला र ज्ञान दुईटै महत्वपूर्ण हुन्छ। सांसदको ज्ञान क्षमता बढाउन संसदीय समिति र दलहरूले पनि काम गरिरहेका देखिन्छन्। त्यति मात्रै हो र युएनडीपीको संसद सहयोग परियोजनाले पनि इन्डक्सन कार्यक्रमका नाम र क्षमता विकासको काम गरिरहेकै देखिन्छ। वास्तवमा सांसद आफ्नो ज्ञान र क्षमताबारे के भन्छन् र त्यसलाई बढाउन के चाहन्छन्? सुनौ केही प्रदेश सांसदका कुरा। बागमती प्रदेशमा मुख्यमन्त्री तथा प्रदेशसभा सचिवालयले सांसदहरूमाझ आधारभूत प्रशिक्षण कार्यक्रम गरेको छ। त्यसपछि सांसद गंगा नारायण श्रेष्ठलाई भाषणलाई नभई तथ्य र तथ्याङ्कमा ध्यान दिनुपर्ने रहेछ भन्ने ज्ञान मिलेको छ। हामीले बोलेका हरेक कुराहरू जनताले सुन्छन्, त्यो एउटा इतिहास हो, रेकर्ड हुन्छ। त्यसो भएको हुनाले सम्भव भएसम्म हामीले भाषण गर्ने भन्दा पनि तथ्य तथ्याङ्कमा आधारित रहेर लिखित रूपमा नै प्रस्तुत हुँदाखेरि राम्रो हुन्छ। कुनै पनि विधेयकमाथिको छलफलमा भाग लिने समयमा आफैले नै अध्ययन गरेर तयारी गर्ने गरेको लुम्बिनी प्रदेशका सांसद इन्द्र कुमारी गहतराज बताउनुहुन्छ। त्यस्तो गरी गहन छलफल हुन्न, निश्चयको विधेयकलाई आफूले अध्ययन गर्यो, अध्ययन गरेर त्यहाँ लागेका कुराहरू त्यो व्यक्तिले नै त्यसलाई सोचेर विचार गरेर त्यो आफैले तयार गरेर पनि गरिन्छ। गण्डकी प्रदेशसभा सचिवालयले ई लाइब्रेरीको स्थापना गरेको छ भने विभिन्न संघ संस्थासँग मिलेर सांसदहरूको क्षमता अभिवृद्धि गर्ने गरेको छ। सांसद विकल शेरसनलाई संसदमा भाग लिने हरेक पटक विषयमाथिको ज्ञान खड्किरहन्छ। प्रदेश सभाको सचिवालयले एउटा ई लाइब्रेरी पनि व्यवस्थापन गरेको छ। निश्चित रूपमा संसदीय दलले पनि गरिरहेको छ। विषय विज्ञता भएका व्यक्ति, संघ संस्थाहरूसँगको एउटा इन्टरेक्सनको एउटा चाहिँ माध्यमहरू चाहिँ एकदम अपरिहार्य नै छ जस्तो लाग्छ मलाई। गण्डकीका सांसद शेरसनको जस्तै भनाइ छ कोशी प्रदेशका सांसद मीना श्रेष्ठको पनि। हामीले कुनै पनि विषयमा अध्ययन पहिले जरुरी भयो। सांसद भइसकेर त्यो ठाउँमा गइसकेपछि बस्नेदेखि लिएर उभिने, बोल्ने सबै खालको त प्रशिक्षण हामीलाई चाहिँदो रहेछ। हामीभन्दा विज्ञहरूले, हामीभन्दा धेरै अनुभव भोगिसक्नु भएकोहरूले उहाँहरूले चाहिँ हामीलाई प्रशिक्षण दिनुभयो भनेदेखि जनताका कुराहरूलाई सहज रूपमा लैजान र त्यहाँ भएका गतिविधिलाई, संसदीय फाँटका कुराहरूलाई जनताको माझमा लैजानलाई सजिलो हुने। युएनडीपी संसद सहयोग परियोजना अन्तर्गत प्रदेशका
प्रदेशका सांसदहरूलाई प्रशिक्षण गर्ने गरेको छ। यस कार्यक्रमले आफूलाई संसदका काम कारबाहीमा भाग लिन सहयोग पुगेको मध्य प्रदेशका सांसद शम्भु कुमार शाहको अनुभव छ। प्रदेश सभा त्यस्तो खाले कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ। त्यो ज्ञान क्षमता वृद्धिको विकासको लागि संसदहरूको कार्यक्रमहरू चलाइराखेको हुन्छ। हामीलाई सजिलो भएको छ संसदमा बोल्दाखेरि या कानुन बनाउँदाखेरि। ज्ञान तथा क्षमताको विकासका लागि पूर्व सांसदहरूसँग पनि अनुभव साटासाट गर्न आवश्यक रहेको बताउनुहुन्छ सुदूरपश्चिम प्रदेशका सांसद हीरा सार्की। पूर्व माननीयहरू, पूर्व मन्त्रीहरू, पूर्व सभामुख आदिसँगको यसो छलफल गर्ने कि उहाँहरूलाई एक दिन यसो बसेर हामीलाई के हो त्यसका पूर्व उहाँले प्राप्त गरेका अनुभवहरूबाट केही सिक्ने पनि त्यो पनि हामी खोज्ने प्रयासमा थियो, तर बसाइसक्नु पर्ने भएको छैन अझ। सांसदहरूका लागि अनुसन्धान र ज्ञान व्यवस्थापन महत्वपूर्ण भएकाले ज्ञान क्षमता र विषयमाथिको विज्ञता बढाउन आफै अग्रसर हुनुपर्ने कर्णाली प्रदेशका सांसद लक्ष्मी सुनारको बुझाइ छ। संसद भएर अब सदनमा आइसकेपछि त हरेक कुराहरू बुझ्न पाए हुन्थ्यो। अब त्यहाँ अब उपस्थिति भएर अब त्यो त कानून निर्माणको लागि त अब हामीले त्यो पनि अब बुझिरहेछौँ। आफ्नो काम कर्तव्य र अधिकार तथा राजनीतिक एवं सामाजिक हैसियतलाई समेत ख्याल गरेर सांसदले जिम्मेवार भूमिका पूरा गर्नुपर्ने भएकाले त्यस अनुसारको ज्ञान र सिप आवश्यक रहेको धेरैको भनाइरहेको छ। सांसदहरू जे आवश्यक ठानिरहेका छन् त्यस्तै काम गर्न संघीय संसदमा एउटा महाशाखा रहेको छ। संसदीय गतिविधिहरूको अध्ययन अनुसन्धान गर्ने गराउने, सांसदले माग गरेका विषयमा सन्दर्भ सामग्रीहरूको संकलन गरी उपलब्ध गराउने व्यवस्था मिलाउने, संसद र नागरिकका बीच सम्बन्ध स्थापित गर्ने सम्बन्धमा आवश्यक कार्यहरू गर्ने गराउने जस्ता काम त्यो महाशाखाले गर्छ। अनुसन्धान तथा ज्ञान व्यवस्थापन संसदभित्रको महाशाखा र सांसदहरू जोडिएका छन् त आज हामी त्यसमा विशेष छलफल गर्दैछौं। त्यसका लागि अब हामी तपाईलाई लैजाँदैछौं सिंहदरबारमा रहेको संसद सचिवालय। नमस्कार, कार्यक्रम संसद र सांसदमा तपाईहरुलाई स्वागत छ। म गोविन्द खड्का। आजको छलफल हामी संसदीय अध्ययन, अनुसन्धान र ज्ञान व्यवस्थापनका विषयमा गर्दैछौं। आज हामी संसदीय अध्ययन र अनुसन्धान महाशाखाको हलमा यो कार्यक्रम तयार गर्दैछौं। हामीसँग आज छलफलका लागि हुनुहुन्छ नेकपा माओवादीका सचेतक रूपा सोशी चौधरी, सांसद तारा लामा तामाङ, सांसद कल्पना मिया, त्यसैगरी हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका अर्का सांसद तुल प्रसाद विश्वकर्मा र हामीसँग हुनुहुन्छ संसदभित्रको संसदीय अध्ययन तथा अनुसन्धान महाशाखाका प्रमुख बबिता मिश्र। यहाँहरू सबैजनालाई कार्यक्रम संसद र सांसदको यो विशेष छलफलमा स्वागत छ। सबभन्दा पहिले म मान्य सांसद कल्पना मियालाई सोध्न चाहे, तपाईहरुले संसदमा कुनै पनि विषयमाथि छलफल गर्नु अगाडि, चाहे शून्य समयमा चाहे विशेष समयमा अथवा नीतिमाथिको छलफल गर्नु अगाडि कतिको अध्ययन गर्नुहुन्छ र त्यो विषयलाई कसरी लिनुहुन्छ? धन्यवाद। हामीले यो विषयवस्तुमा हामी अहिले आउँदा यो अलिक ढिलो भए जस्तो लाग्छ, किनकि यो विषयमा हामी पहिल्यैदेखि चाहिँ यो महाशाखासँग चाहिँ हामी जोडिनु पर्थ्यो। किन ढिलो भयो? एकदम यो चाहिँ गम्भीर कुरा हो। हामीले अब यो हामी पहिलोचोटि निर्वाचित भएर आएको सांसदहरूमा धेरै चिजहरू अपुग्दा छ। शून्य समयमा के भनिन्छ भने त्यो आफ्नो समय हो, त्यसमा चाहिँ आफ्नो तरिकाले बोल्दा हुन्छ भन्ने जसरी हामीलाई चाहिँ हाम्रा सचेतकहरूले भन्दै गर्दा जुन विषयमा सामूहिक छलफल या विज्ञसँग छलफल गर्नुपर्ने कुरामा चाहिँ हामी अलिक त्यहाँ चाहिँ अलिक प्यासिभ भए अलिक कम त्यतातिर जोड दिए जस्तो लाग्छ, भइरहेको छ। अध्ययनको सवालमा त हामीमा त्यो अध्ययन कमै छ। जस्तो यहाँले शून्य समय, आफ्नो समय भन्नुभयो नि, त्यो भनेको नागरिकको समय हैन, जसलाई तपाईहरुले भोट दिएर त्यहाँ पुर्याउनु भयो, उहाँहरूको कुरा बोल्ने समय, त्यो समय हो। त्यसका लागि चाहिँ अध्ययन गर्नु, अनुसन्धान गर्नु पर्दैन? त्यहाँ चाहिँ यस्तो छ, जस्तो हामी जस्तो निर्वाचित जुन क्षेत्रबाट भएर आयौँ या समग्र अरू पनि सबै जिल्लाबाट चाहिँ आएका समस्या, जो प्रत्यक्ष समस्या भएका जनताहरूले हामीलाई फोन मार्फत जानकारी गराएको विषयलाई हामीले भनियो। अब अरू विषयमा चाहिँ विधेयकहरूको विषयमा चाहिँ हामीले के हो भने विधेयकहरू आउँछ, पिजन हलमा राखिदिनुहुन्छ, पिजन हलमा गएर लिएर गएपछि हामीसँग कति समय हो त भन्दाखेरि एकदम सर्ट टाइम हुन्छ क्या, गहिरो अध्ययन गर्नै पर्ने हुन्छ र विज्ञको साथ सहयोग बिना त्यो सम्भव हुँदैन।
हामी कति सांसदहरूले त त्यो ल र पिजन हलबाट लिएर जाने घरमा राख्ने जस्तो पनि त भयो होला। कति सांसदहरूलाई त अर्काको विषय नै अर्काको लेखेर दिया विषय नै बोल्ने गरे खान्, त्यो त बेठिक हो नि त। यो संसदभित्र संसदीय अध्ययन अनुसन्धान महाशाखा छ जसले हामीलाई कुनै पनि नीतिगत विषयमा बोल्नु पर्यो भने त्यसले अध्ययन गरिदिन्छ, त्यसले केही कुरा हामीलाई गाइडलाइन दिन्छ र हामी संसदमा बोल्नलाई सजिलो हुन्छ भन्ने तपाईँलाई थाहा थियो? थाहा थिएन, यो त थाहा थिएन। मैले हजुरको फोन आएपछि नै मलाई थाहा भयो कि यस्तो पनि रहेछ भनेर, तर त्यो हामीलाई थाहा थिएन। तारा लामा, तपाईँ प्रदेशमा हुँदा के गर्नुहुन्थ्यो? तपाईँ त मन्त्री पनि हुनुभयो, सांसद पनि हुनुभयो र अहिले सङ्घमा हुनुहुन्छ। तपाईँ कुनै पनि विषयमा बोल्नु अगाडि तपाईँ के गर्नुहुन्छ? सबभन्दा पहिले त धन्यवाद। पहिला प्रदेशमा सांसदमा जिते, सांसद भएपछि सबै कुरा जान्ने, डाक्टर पनि हुने, यता मास्टर पनि हुने, यता विकासको पनि विज्ञ हुने, सबै सेक्टरमा जान्ने जस्तो गरेर तारा लामा सांसदलाई हुन्छ कि जनतालाई भन्दैछु। तारा लामा तामाङ, हिजो तारा लामा तामाङ थियो भने जनताले निर्वाचित गरेर सांसद भयो भने तिनलाई चाहिने के हो, कसरी जाने, यो कमै गर्दो रहेछ। मैले 2074 सालको प्रदेशको चुनाव भइसकेपछि सम्माननीय त्यो बेलाको प्रधानमन्त्री शेरबहादुर देउबाजी मैनर आउनुभयो मेरो जिल्लामा, सदरमुकाम कञ्चनपुर आउनुभयो। संजोगले मैले उहाँलाई भेट्ने मौका पाएँ। मैले उहाँलाई भनेको थिएँ, सोधेको पनि थिएँ र सुझाव पनि दिएको थिएँ। त्यो बेलाको चुनाव पछि धन्न धेरै महिना, लगभग 2-3 महिना जस्तै नै निर्वाचित भएर बसेको थिएँ। मैले यो पिरियडमा तपाईँहरूले कमसेकम सांसदहरूलाई तालिम दिलाउनुहोस्, अनि सरकारी तवरको तालिम, यस्तो संसदमा बोल्ने तरिका यो हो, यो विषयमा यसरी हो, यसरी तयार हुने भनेको शपथ ग्रहण गरुन्जेलसम्म त्यो गरेन। अहिले पनि सांसद भइसकेपछि सरकारी तवरले नै भनौँ 1-2 पटक भयो कि सामान्य, अहिले कमसेकम मान्छेले धेरै सुन्न पनि झ्याउ मान्छन्, थोरै पनि झ्याउ मान्छन्। टक्क चाहिने विषयमा टक्क बोल्दियो, तथ्यमा बोल्दियो हुन्थ्यो भन्ने चाहन्छ र त्यसरी तयार भएको सांसद थोरै नै होला जस्तो लाग्छ। विशेष समय भनेको दलले नै प्रायोरिटीका साथ गरे हुन्छ। अलि अहिले आकस्मिक समय भने ढ्याप भनेको छ, यो चाहिँ मिसयुज गरिरहेछौँ भन्ने लाग्छ मलाई। यो थाहा थियो कि थिएन तपाईँहरूका लागि यसले सहजीकरण गरिदिन्छ भन्ने कुरा? कल्पना मान्नेजीले भन्नुभएको चाहिँ यो महाशाखा छ भन्ने थाहा थियो। इमान्दारीसँग भन्दा मैले चाहिँ के सोचिरहेको थिएँ भने यसले समग्रको अनुसन्धान गरेर समग्र सांसदलाई हामीलाई नै सहयोग गर्छ भन्ने थाहा होइन। कुनै म यो विषयमा बोल्छु, सरकारी तवरले मलाई यो विषयमा यस्तो नभन्नु भन्ने चाहिँ मेरो चाहिँ अल्पज्ञान थियो यसमा। बबिता मिश्र म्याम कहाँ आए? तपाईँहरूले जसका लागि काम गर्नुपर्ने हो उहाँहरूले आवश्यकता ठान्यो भने त्यसको कुनै सामग्रीहरू उपलब्ध गराइदिने तपाईँहरूको शाखा, यो शाखा छ भन्ने थाहा रहन्छ। हेर्नु त। धन्यवाद हजुरको प्रश्नको लागि। खासमा चाहिँ अलिकति म थोरै ब्याकग्राउन्डबाट जाउँ जस्तो लाग्यो मलाई, किनभने अब यहाँ धेरै मैले भन्नु नै पर्ने हुन्छ, मान्छेहरूले अलिकति यो सम्बन्धी थाहा नै छैन भनिसकेपछि। जस्तो यो संसदीय अध्ययन तथा अनुसन्धान भनेर चाहिँ यो संघीय संसद सचिवालयमा एउटा विङै छ जहाँ चाहिँ नेतृत्व सचिवज्यूले गर्नुहुन्छ। सचिवज्यू मातहतमा 2टा महाशाखा छन्। एउटा चाहिँ जनशक्ति योजनासँग रिलेटेड छ, जुनमा चाहिँ मान्यज्यूहरू भयो, मान्यज्यूहरूको क्षमता विकासका कुराहरू भए, त्यसै गरिकन यहाँका कर्मचारीहरूको क्षमता विकासका कुराहरू भए, प्रदेशसँग समन्वय गर्ने कुराहरू भए। त्यो एकातिर छ भने अर्को चाहिँ संसदीय अध्ययन तथा अनुसन्धान महाशाखा भनिन्छ। म त्यो संसदीय अध्ययन तथा अनुसन्धान महाशाखा प्रमुखको नाताले धेरै हामीले चाहिँ एकदम वेल तरिकाले यसलाई इस्टाब्लिस गर्न पक्कै मान्छेहरूले भने जस्तै थाहा पाइहाल्नुहुन्थ्यो होला। तर हामीले चाहिँ यसलाई सुरुवाती दिनदेखिको अहिलेसम्ममा हामी आउँदा हामी आफू चाहिँ सफल भयो जस्तो लाग्छ। अहिले प्रदेशमा पनि यहाँहरूले संसदभित्र हुने कामसँग जोडेर चाहिँ यहाँहरूले अध्ययन पनि गरिरहनु भएको छ, अनुसन्धान पनि गरिरहनु भएको छ। यहाँकै अगाडि टेबलमा थुप्रै प्रकाशनहरू छ, त्यो भइरहेको छ। तर यहाँहरूको काम कर्तव्य अधिकारको 3 नम्बरमा माननीय सदस्यहरूले माग गरेका विषयमा सन्दर्भ सामग्रीको संकलन गरी उपलब्ध गराउने भन्ने छ। माननीय सांसदहरू माग गर्नुहुन्थ्यो, थाहै छैन। यो शाखाले मेरालाई के गरिदिन्छ भन्ने थाहा छैन र माग गरेन र त्यो बुदा कार्यान्वयन नभए हो कि यहाँहरूले त्यसको अग्रसरता नलिनु? हजुर हजुर धन्यवाद। ठ्याक्कै म पोइन्टमा आउँदै थिएँ। हजुर भनेपछि हामीले शिशु अवस्थाबाट चाहिँ अलिकति अगाडि बढौँ भन्ने सन्दर्भमा चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दा, जस्तो हाम्रो मान्यज्यूहरू त अब 275 अनि उता 59 जना हुनुभयो होइन, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैले हाम्रो मान्य सदस्यज्यूहरू त हामीले अध्ययन अनुसन्धान त एउटै विङबाट दिने हो। त्यो हुँदाखेरि अब हामीले चाहिँ मान्य सदस्यज्यूहरूको लागि जस्तो त कुनै पनि विषय इस्यु आयो भने त्यो इस्युको बारेमा 3-4वटा पेज अथवा विधेयक नयाँ आओस् त्यो विधेयकको विषयमा पनि ब्रिफिङ दिने हुँदो रहेछ कि, त्यो भनेको त्योसँग
सम्बन्धित। अनि हामीले पनि अब त्यो गर्नका लागि धेरैवटा विषय छ। यो संरचनामा त हामीले सबैजना मान्य सदस्यज्यूहरूको त हामीले उहाँहरूको माग अनुसारको त एउटा कुरो हामीलाई गाह्रो छ। दोस्रो कुरो के छ भन्दाखेरि जनशक्ति कम छ, माग आइहाल्यो भने हामीलाई प्रेसर पर्छ कि भनेर थाहा नदिएको। थाहा भन्दा पनि हाम्रो यस्तो हो, जस्तो सुरुमा मान्य सदस्यज्यूहरू शपथ भएर आइसकेपछि उहाँहरूले पदभार ग्रहण गरिसकेपछि उहाँहरूलाई ओरिएन्टेसन भन्ने हुन्छ 2 दिनको कार्यक्रम। त्यो 2 दिनको कार्यक्रममा अब भर्खर नयाँ आउनु भएको हुन्छ। त्यतिखेर चाहिँ ओभरअल दिँदाखेरि अलिकति अब कति सम्झिने कति बिर्सिने अथवा हुन्छ नि त विविध त्यहाँ पनि। हामीले यो छलफलका लागि चुनाउन संसदको ज्ञान व्यवस्थापनका विज्ञ के उत्तम उप्रेतीसँग हामीले कुराकानी गरेका थियौं। त्यो म यहाँ सुनाउँदा ठिक हुन्छ जस्तो लाग्यो। उहाँको कुराकानी म सुनाउँछु, त्यसपछि थप छलफललाई म अगाडि बढाउँछु। उत्तम उप्रेतीलाई हामीले यो ज्ञान व्यवस्थापनको विषयमा संसदभित्रको अभ्यासलाई जोडेर अरू देशहरूमा कस्तो छ त्यो अभ्यास भनेर सोधेका छौं। त्यो म सुनाउँछु, त्यस पछाडि छलफल अगाडि बढाउँ। छन् त्यस्ता विभिन्न देशहरूमा उदाहरण छन् होइन, ल्याटिन अमेरिकी मुलुकहरूमा पनि छन्। अब संसदीय अभ्यासको जननी भनेको बेलायत जस्ता मुलुकहरूमा पनि छन्। नर्डिक कन्ट्रीहरूमा जस्तो फिनल्यान्डहरूमा पनि छन्। हामी ती कुराहरू सिक्न सक्छौँ र हाम्रा छिमेकी मुलुकहरूबाट पनि कतिपय कुराहरू सिक्न सक्छौँ। अब बेलायतको उदाहरण गर्नुहुन्छ भने बेलायत चाहिँ विश्वविद्यालयहरूसँग संसदीय अभ्यास सम्बन्धी अनुसन्धानमा निकै धेरै ध्यान केन्द्रित गरेको छ। त्यो हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने आम जनताहरूको पनि संसदीय अभ्यासप्रतिको चासो बढ्ने भनेको संसदीय अभ्यासको अन्तर्गत त्यसको अनुसन्धानमा विश्वविद्यालय नै जोडिन्छ नै, विश्वविद्यालय जोडिने र अनुसन्धान केन्द्रित नै वेब पेजहरू विकास गरेर अनुसन्धान स्टुडेन्टहरूलाई चाहिने खालका रिसोर्स मेटेरियल्सहरू संसदले नै उपलब्ध गराइदिएको छ। त्यसले गर्दाखेरि कतिपय रिसर्चहरू संसदले आफैले गरिरहनु पर्दैन र उनीहरूले त नलेज एक्सचेन्ज युनिटसम्म पनि गठन गरेका छन्। सांसदहरूलाई के चाहिन्छ, त्यहाँ रहेका कर्मचारीहरूलाई के चाहिन्छ भन्ने खालको भन्दा पनि आम जनताहरूलाई पनि फरक फरक रूपलाई चाहिने गरी गरेका छ। अध्ययन अनुसन्धान महाशाखा भनेर सांसदहरूलाई चाहिने ज्ञान दिन, सांसदलाई चाहिने केही सन्दर्भ सामग्रीहरू जुटाइदिन, त्यस्तो काम गर्ने भनेर परिकल्पना गरिएको छ। तर त्यसले जसरी अघि हामीले छलफल गर्यौं त्यो ढंगले काम गरेको देखिँदैन। हाम्रो सन्दर्भमा त्यसमा ध्यान दिनुपर्ने दृष्टिकोणहरू के देख्नुहुन्छ यहाँले? पहिलो कुरा हाम्रो ज्ञान व्यवस्थापनको दृष्टिकोण के हो, ज्ञान व्यवस्थापनको बारेमा हाम्रो संसदका, हाम्रो संघीय संसद, प्रदेश संसदको हाम्रो भिजन के हो, ज्ञान व्यवस्थापनको बारेमा हामी कस्तो ढंगले ज्ञान व्यवस्थापनलाई अगाडि बढाउन चाहन्छौँ भन्ने कुराको त्यो भिजनको एउटा क्ल्यारिटी जरुरी छ। त्यो अलिक त्यसमा अलिकति काम गर्न जरुरी छ। दोस्रो काम, यति धेरै जानकारीहरू हामीसँग छ, हामीसँग लामो समयदेखि संसदमा रहने प्रतिनिधित्व गरिरहने व्यक्तित्वहरू हुनुहुन्छ, लामो समयसम्म संसदमा क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूसँग भएका सबै ज्ञानहरू चाहिँ हामीसँग कोडिफाइड फर्ममा डकुमेन्टेड भइसकेका छैन, जुनबाट हामी अझ धेरै लाभ लिन सक्छौँ। मैले फेरि बबिता म्यामलाई नै जोडेँ। हामीले विदेशका थुप्रै देशहरूको अनुभव पनि रहेछ। यहाँ हामी के गर्दैछौँ, त्यस्तो अनुभवहरू केही गर्दैछौँ हामीले अहिले के गर्न खोज्दैछौँ भन्दाखेरि अहिले जति पनि हाम्रो रिसर्च इन्स्टिच्युटहरू हुनुहुन्छ नेपालमा अलिकति रिनाउन्ड खाले, उहाँहरूलाई हामीले बोलाएर जस्तो अस्ति भर्खरै हामीले 21 वटा रिसर्च इन्स्टिच्युटहरूसँग हामीले छलफल गर्यौं। विश्वविद्यालयहरू सहित हामीले छलफल गर्यौं। जस्तो हाम्रो बेलायतको संसदले अभ्यास गरिरहेछ। हजुर अरू देशहरूले पनि जस्तो अन्य देशमा पनि त्यस्तो त्यो खालको हुन्छ। जस्तो हामीले त्यतिसम्म सोचेका छौँ। तपाईहरुले गर्ने तयारी जे गर्नु भएको छ अहिलेलाई उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ चाहे संसदमा बोल्नुहोस्, चाहे कुनै विषयवस्तुमाथि संसद बाहिर बोल्नुहोस्, यदि तपाईँ सांसदको हैसियतले बोल्दै हुनुहुन्छ भने यो महाशाखाले गर्दिन सक्ने सम्मको सहजीकरण समन्वय के हुन्छ? अहिलेसम्म जानकारी थिएन। त्यो जानकारी भइसकेपछि हामीलाई केही जस्तो बोल्ने सन्दर्भमा पनि केही हामीलाई यहाँबाट आओस् भन्नुभएको छ होइन। अब फेरि कस्तो हुन्छ भन्दाखेरि जानकारी चाहिँ हजुर सचेतक मार्फत हुन्छ, तर व्यक्तिगत रूपमा त उहाँले भन्न सक्ने हुनुहुन्छ। एकदम मजाले भन्न सक्नुहुन्छ। म फेरि सांसदज्यूलाई जोड्न चाहे। नेकपा माओवादीका सचेतक रूपा सोशी चौधरी हुनुहुन्छ। यहाँहरूले संसदमा बोल्नु अगाडि के गर्नुहुन्छ, कसरी तयार गर्नुहुन्छ, म त्यही छलफलबाट यहाँलाई जोड्न चाहे। अब आफ्नो समय अनुसारले अब हामी आफै पनि अध्ययन गर्छौं। अब नजानेको त अब विभिन्न त्योसँग सम्बन्धित कसले जानेको छ त्यसरी मतलब सहयोग पनि लिन खोज्छौं। तपाईँ यो आज हामी जहाँ शाखामा छलफल गर्दैछौं, अध्ययन अनुसन्धान महाशाखा, त्यसको सहयोग माग्नु भएको छ कि छैन बोल्नु अगाडि? अहिलेसम्म मैले मागेको छैन, तर आगामी दिनमा सहयोग लिनुपर्छ। संसदभित्र तपाईहरुले जति समय पाउनुहुन्छ त्यो समयको सदुपयोग
यदि सांसदसँग अनुसन्धान छैन, विषयमाथिको अध्ययन छैन, त्यसको ज्ञान छैन भने त्यो समय खेर जान्छ कि खेर गइरहेछ कि भन्ने बहस पनि भइरहेको छ। त्यो समयलाई कसरी सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? विषयवस्तुको गहिराईमा गएर 1 मिनेट होस् या विशेष समय होस् या के अरे सैद्धान्तिक छलफल होस् या मन्त्रालयगत छलफल होस्, जुनसुकै छलफल होस् होइन, दफावार छलफल होस्, त्यसमा चाहिँ आफ्नो पूर्व तयारी चाहिँ हुनुपर्छ। हामीसँग राष्ट्रिय सभाका सांसद तुलप्रसाद विश्वकर्मा पनि हुनुहुन्छ। यहाँले संसदमा बोल्दा कति त्यो विषयमाथि अध्ययन गर्नुहुन्छ कि गर्नुहुन्न? संसदमा जाउँ कुनै विषयमा बोलौँ भनेर बोलिदिनुहुन्छ कि के गर्नुहुन्छ? त्यहीबाट मैले यहाँको छलफल सुरु गर्न चाहे। व्यक्तिगत रूपमा अध्ययन गर्ने कुरो त सकेसम्म चाहिँ अध्ययन गर्ने गर्छु मैले, तर महाशाखासँग जोडिने विषय चाहिँ पछाडि परेको छ। यो थाहा थियो कि थिएन तपाईँहरूका लागि यसले सहजीकरण गरिदिन्छ भन्ने कुरा? इमान्दारी साथ भन्दा मलाई थाहा पनि थिएन र त्यहाँ बोल्दाखेरि चाहिँ एउटा सेल्फ स्टडी आफ्नो स्रोतहरूबाट चाहिँ गर्छौँ हामी। नयाँ विषयहरू विधेयकहरू के आयो भने हामीले पार्टीमा छलफल। बबिता मिश्र म्याम कहाँ आए? आजसम्म कुनै सांसद म यो विषयमा बोल्छु, मलाई अलिकति यसको अनुसन्धान अध्ययन गरिदिनु पर्यो, केही तथ्याङ्कहरू मलाई दिनु पर्यो भनेर कोही सांसदहरू आउनु भएको छ तपाईँहरूका? आउनु भएको छ। कतिजना आउनु भएको छ अहिलेसम्म? त्यो चाहिँ एकदम कमै संख्यामा छ होइन, 3-4 जना भन्दा बढी आउनु भएको छैन। भनौँ भनेर भन्नुभएको त होइन नि? होइन आउनु भएको छ है, आउनु भएको छ। यहाँ त यथार्थ कुरा गर्नु पर्यो नि। भनेको अहिलेसम्म 3-4 जना मात्रै जो चाहिँ कुनै विषयमाथि अध्ययन गरिदिनुहोस् भनेर आउनु भएको छ। कुनै विषयमा मलाई जस्तो डेटा चाहियो होइन, कुनै विषयमा मलाई केही चाहियो भनेर चाहिँ उहाँले आउनु भएको छ। मान्य तारा लामा रुचि नै रहन्छ सांसद यस्तो अब बढ्छ जस्तो लाग्छ महाशाखामा आउने। तपाईँ मार्फत पनि थुप्रै होइन हुन्छ, यसले पनि अलिकति गरिया छ। फेरि सांसद रूपा शोषी चौधरी, तपाईँहरूका सांसदलाई बोल्नु अगाडि कुनै पनि विषयवस्तुमाथि संसदभित्र बहस गर्नु अगाडि त्यसको अध्ययन अनुसन्धान ज्ञान हुनुपर्छ भनेर यो महाशाखासँग कसरी जोड्नुहुन्छ र ती सांसदहरूलाई साँच्चीकै तपाईँ त सचेतक पनि हो, अध्ययन अनुसन्धानका आधारमा बोल्ने कसरी बनाउन सकिन्छ? सम्बन्धित अब सबैको त मैले भनेर पनि हुँदैन, स्वयं आफैले पनि मैले के गर्ने भन्ने, सबैले आफूलाई मैले कस्तो तयारी गर्ने, मेरो जिम्मेवारी, मेरो ओज होइन, सदनको गरिमा, त्यसपछि समस्यालाई सही ढंगले उठान नगर्दाखेरिको परिणाम नआउने कुरा त हरेक सदस्यले त्यो बोध गर्ने कुरा हो होइन, सबैको त मैले भन्न सकिनँ, तर त्यो गरेर जानुपर्छ। हस्, धन्यवाद। तारा लामा, तपाईँलाई चाहिँ के लाग्छ यो संसदभित्रको अध्ययन अनुसन्धानको विषय, ज्ञान निर्माणको विषय, सांसदलाई चाहिने अध्ययनशील सामग्रीको विषयलाई संसदले कति प्राथमिकता दिनु पर्ला, दिएको छ कि छैन? यस विषयमा संसदले चाहिँ प्राथमिकता दिनुपर्छ। यहाँको अध्ययन अनुसन्धान महाशाखाले हामीलाई सहजीकरण गर्यो भने धेरै सहज हुन्छ, सजिलो हुन्छ, तथ्य प्रमाणहरू पनि हामीले पाउन सक्छौँ। यो चाहिँ प्राथमिकतामा पार्नु पर्छ भनेर संसदभित्र तपाईँले त बहस गर्न सक्नुहुन्छ नि, विषय उठाउन सक्नुहुन्छ, विशेष समय छ, शून्य समय छ, सकिन्छ। अब उठाउने कुरो हो। अब हामी छलफलको अन्तिममा छौँ। बबिता मिश्र, तपाईँहरूले यो छलफल पछाडि अघि थुप्रै कुरा पनि थाहा भयो, सांसदलाई धेरै कुरा थाहा पनि रहेछ, तपाईँहरूले के सहयोग गर्नुहुन्छ, के सहजीकरण गरिदिनुहुन्छ भन्ने कुरा। अझै केही छ जो कुरा सांसदलाई तपाईँहरूले गर्न सक्ने सहजीकरणको विषयहरू? तपाईँको त्यो कुरा सुने पछाडि हामी छलफललाई सक्नेतिर जान्छौँ। मान्य सदस्यज्यूहरूलाई जस्तो अब विषय क्षेत्रगत समिति भएकोले गर्दाखेरि विषयगत समिति छन्, त्यसका आफ्ना क्षेत्रहरू छन्, त्योसँग रिलेटेड क्षेत्रसँग सम्बन्धित मान्छेहरूलाई चाहिँ त्यो तथ्यहरू चाहियो, प्रमाणहरू चाहियो, त्यहाँ बोल्नका लागि चाहिँ होइन खुराकहरू चाहियो नि त होइन। अनि त्यो गर्नको लागि चाहिँ अब हाम्रो के छ भन्दाखेरि अध्ययन अनुसन्धान त छँदैछ एउटा पाटो, सम्बन्धित त्यो समितिहरू पनि छ नि, उसले पनि अब त मान्य सदस्यज्यूहरूलाई कहाँ के गर्ने भन्ने एउटा कुरो मान्य सदस्यहरूले त्यहाँ सम्बन्धित समितिबाट पनि केही हिसाबले लिन सक्नुहुन्छ, मसिनो गरेर लिनका लागि। जस्तो विज्ञहरू हुन्छ नि, जस्तो हामीसँग धेरै रिसर्च इन्स्टिच्युटहरू जोडिनु भएको छ। अब हामीलाई के थाहा भयो भन्दाखेरि इकोनोमिक्सको अथवा ट्रेडको अथवा इन्टरनेसनल रिलेसनको विविध क्षेत्रका जुन हामीसँग हुनुहुन्छ नि विज्ञहरू, हामी मार्फत भयो भने के हुन्छ भन्दाखेरि हामीले उहाँहरूलाई प्रोपर हिसाबले चाहिँ ल यो विषयमा चाहिँ उहाँहरूको अलिकति हामीले त्यो हिसाबले उहाँहरूलाई प्रयोग गर्न सक्यो भने पक्कै पनि त्यो समितिको चाहिँ टार्गेट मिट हुन्छ भन्ने हिसाबले हामी त्यो जान सक्छौँ। एउटा मान्य सदस्यज्यूहरूले स्पेसल म केही गर्छु भन्ने भयो भने हामी मार्फत आउनु भयो भने त्यो इन्टर्नलाई मान्य सदस्यज्यूहरूको केही इनकेस त्यस्तो छ भने हामी नोट गरेर राखिराखेको हुन्छौँ। अनि हामी त्यो इन्टर्नहरू मार्फत पनि के छ त स्टडी गर भनेर हामीले त्यो उहाँहरूलाई एउटा होमवर्क दिने अथवा टास्क दिने कुरो पनि रह्यो होइन। सांसदको सक्रियतामा भर पर्छ। हजुर, त्यो चाहिँ अब मान्य सदस्यहरूले कति इच्छा शक्ति राख्नुहुन्छ होइन, उहाँहरू कति सक्रिय हुनुहुन्छ त्यसमा पनि केही भर पर्छ। अब त म त तपाईँको त आइहाल्छु नि, मजाले हजुर, हाम्रो त पहिलेदेखि अब काम लाग्ने मान्छे। आजको छलफल पछाडि यहाँहरू जोडिरहनुहुन्छ भन्ने हामीलाई पनि विश्वास छ। समय दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो छलफलमा जोडिनुभएका मान्य सांसदज्यू र महाशाखाका प्रमुखज्यूलाई धन्यवाद दिँदै हामी पनि बिदा हुन्छौँ। नमस्कार। संसदमा सांसदहरूको अनुसन्धान र ज्ञान व्यवस्थापनमा गरिएको यो विशेष छलफलसँगै
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौं। आजको प्रस्तुति र सामग्री कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ, अथवा नेपाल एफएम को फेसबुक पेज, टिकटक आईडीमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ। अब भने बिदा लिने बेला भएको छ। कार्यक्रमको उत्पादनमा सहयोग गर्ने यूएनडीपी संसद सहयोग परियोजना र प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। आज भने उत्पादनमा सक्रिय नेपाल एफएम को सम्पूर्ण टीम सहित रञ्जना पौडेल र दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।